नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 14 गते शुक्रबार, जेठ कृष्ण पक्षको द्वितीया तिथि सन् 2021 मे 28 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अमेरिकाको जोन्सन र अरू देशमा उत्पादित एस्ट्राजेनेकाको खोप ल्याउने तयारी। सामान्य रुगा खोकी लागेको अवस्थामा पनि परीक्षण गर्न विज्ञको सल्लाह। सरकारले पनि के गरेको छ भने रुगा खोकी लागिरहेको सिम्पटम्स भएको पेशेन्टहरूलाई निशुल्क नै जाँच भएको कारणले गर्दा नजिकको सेन्टरमा गएर जाँच गराउँदा बेटर हुन्छ। लगातारको झरीका कारण केही नदी खोलामा बाढी, नदीमा पानीको सतह बिस्तारै घट्दै जाने मौसमविदको भनाई। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। आज संवैधानिक इजलासमा 30 वटा रिटको सुनवाई हुने। भारतका 24 राज्यमा कोरोना भाइरसको संक्रमण घट्यो, कोरोना मुक्त हुनेको संख्या पनि बढ्दै। र भारतले टोकियो ओलम्पिकमा सहभागी हुन जापान जाने सबैलाई खोप दिने। काया कैरनमा अब खबरको सिलसिला। नेपालले खरिद गरेको 10 लाख मात्रा कोभिसिल्ड खोप भारतबाट आउने सम्भावना कम भएपछि विकल्पमा अमेरिकाको जोन्सन एन्ड जोन्सन र अरू देशमा उत्पादित एस्ट्राजेनेका खोप माग गर्ने तयारी थालिएको छ। खोप सल्लाहकार समितिले कोभ्याक्स कोभिडसिल्डको विकल्पमा उपयुक्त हुने जोन्सन एन्ड जोन्सन र एस्ट्राजेनेकाको खोप माग गर्ने भएको हो। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले तत्काल खोप दिन नसक्ने बताएपछि कोभ्याक्सले नेपाललाई कोभिसिल्डको विकल्प माग गरेको थियो। विकल्पमा कोभ्याक्समा आबद्ध एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सन खोप उपयुक्त हुने खोप विज्ञले बताएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले खोप सल्लाहकार समितिको बैठकबाट पहिलो विकल्पमा एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सन उपयुक्त हुने निष्कर्ष निकालिएको जानकारी दिनुभएको छ। कोभ्याक्समा आबद्ध भ्याक्सिन कम भएकाले एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सन खोप उपयुक्त हुने देखिन्छ। उहाँले भन्नुभयो 65 वर्ष माथिका झण्डै 14,50,000 ज्येष्ठ नागरिकले दोस्रो मात्रा लगाउनु पर्ने हुन्छ। सम्भवतः यी दुई खोप कोभ्याक्समा सिफारिस हुने आजको राजधानी दैनिकले छापेको छ। अनि चीनले अनुदानमा दिने भनेको कोरोना विरुद्धको 10 लाख डोज खोप तत्काल उपलब्ध गराउन सकिने जानकारी दिएको छ। 8 लाख डोज खोप बेजिङबाट नेपालले आपूर्ति गर्नुपर्नेछ भने 2 लाख डोज तिब्बत सरकारको तर्फबाट उपलब्ध हुनेछ। चीन सरकारको वैदेशिक सहायता सम्बन्धी निकाय चाइना इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीले बेजिङको नेपाली दूतावास मार्फत नेपाल सरकारलाई यस्तो जानकारी दिएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। डाक्टरले सामान्य रुगाखोकी लागेको अवस्थामा पनि कोरोना परीक्षण गर्न सुझाव दिएका छन्। यसबारे थप जानकारी सुनौ कोरोना क्याप्सुलमा। कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 43औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4 वटा डोजहरू छन्। आजका डोज कोरोनाको त्रासमा परि लक्षण लुकाउने र जाँच गर्न डराउने मानिसको चित्त शान्तिका लागि तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ कोभिडका बिरामीको उपचारमा संलग्न भक्तपुर अस्पतालकी प्रमुख डाक्टर सुमित्रा गौतम। पोहोरको महामारीमा रुगाखोकी लाग्दा र 100 डिग्री भन्दा धेरै ज्वरो आउँदा मान्छेको मन काम थियो। पछि धेरैले यसलाई सामान्य रुगाखोकी ठान्ने गल्ती गरे। यो पाली भाइरसले जीव गालेपछि बल्ल संक्रमित भएको थाहा हुन्छ। जब थाहा हुन्छ भाइरसले गाँजिसकेको हुन्छ। पोहोरको र अहिलेको भेरिएन्ट फरक भएकाले लक्षण पनि अलग अलग छन्। पोहोर सालको कोरोना र यो पालीको कोरोनाका के कस्ता लक्षणहरू अलग र फरक छन्? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। पहिलो लहर आउँदाखेरि चाहिँ सुरुवातमा चाहिँ अलिक डर त्रास पनि बढी थियो र त्यति बेला धेरै जसो बिरामीहरू ज्वरो आएको, रुगा खोकी नै बढी हुन्छ भन्ने हिसाबले रुगा खोकी लागेर पेसेन्टहरू आउनुभयो। अब यो भाइरल इन्फेक्सन भएको कारणले उपचारमा संलग्न हुँदाखेरि पनि त्यो सिम्पटम्स अनुसार चाहिँ उपचार गरियो। पछि ठ्याक्कै रुगा खोकी नभएर केही व्यक्तिहरूलाई चाहिँ पखाला लाग्न थाल्यो। फेरि केही व्यक्तिहरूलाई चाहिँ स्वादहरू गयो, गन्धहरू गयो। अहिले अब ती लक्षणहरू रुगा खोकी ज्वरोदेखि लिएर अब अहिले केही चाहिँ पखाला
स्वाद नआउने, गन्ध नहुने, एउटा सिक्कुलीको रूपमा चाहिँ आँखामा पनि केही सिम्टम्सहरू पनि देखिँदै आएको, त्यस्ता किसिमका चाहिँ सुन्नमा आएको र एकैचोटि धेरै तुरुन्तै सिरियस भएको, ज्वरो आइरहेको पेसेन्टहरू तुरुन्तै निमोनिया भएर 2-3 दिनमा त्यो पेसेन्ट सिरियस भएको चाहिँ अवस्था छ। यो म्युटेसन र भेरिएन्टले नयाँ नयाँ भेरिएन्टहरूलाई यस्तो हुँदै गएको हो। आइसोलेसनमा बस्नुपर्ने, हिडडुल गर्न नपाइने, कोरोना भएपछि आफन्तले पराई ठान्ने जस्ता अनेक कारणले कोरोनासित मिल्दाजुल्दा लक्षण देखिँदा पनि धेरै मानिस पीसीआर जाँच गर्न जाँदैनन्। पोजिटिभ देखिएला भन्ने डरले रोग लुकाउनेहरूका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। यो चाहिँ अलिकति चाहिँ गलत हुन्छ। रुगाखोकी लाग्यो, यो केही होइन, साधारण हो, म चाहिँ यो औषधि खाएर चाहिँ यसलाई पचाएर बस्छु। अहिलेको भेरिएन्ट चाहिँ छिट्टै सिरियस हुने र भोलि बिहान उपचारमा जाँदाखेरि पनि अप्ठ्यारो पर्ने हुनाले अहिले सरकारले पनि के गरेको छ भने रुगाखोकी लागिरहेको सिम्टम्स भएको पेसेन्टहरूलाई निशुल्क नै जाँच भएको कारणले गर्दा नजिकको सेन्टरमा गएर जाँच गराउँदा बेटर हुन्छ। पुराना किसिमका रोगहरू भएको व्यक्तिहरूलाई अझै सिरियस भएर जान्छ, त्यसकारण टेस्ट गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सल्लाह रह्यो। मौसम फेरिँदा रुगाखोकी लाग्नु सामान्य हो, तर सामान्य रुगाखोकी लागेको बेला स्वाब दिँदा कोरोना पोजिटिभ आउला भनेर कतिपय मानिस जाँच गर्न जाँदैनन्। सामान्य ठानेको रुगाखोकी असामान्य हुने सम्भावना कतिको हुन्छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। त्यो साधारण रुगाखोकीको पोजिटिभले गर्दा पोजिटिभ आउने होइन, त्यो कोभिड इन्फेक्सन नै हो होइन। र त्यो इन्फेक्सन कति सिभिरिटीमा छ भन्ने कुरा चाहिँ देखाउँछ। अब कसैलाई इम्युनिटी पावर राम्रो हुन्छ, सामान्य रुगाखोकीबाटै त्यो हराएर जान्छ। जो व्यक्तिहरूलाई अन्य रोगहरू छ, सुगर छ, अब धेरै प्रेसरहरू छ, अरू चाहिँ पुराना रोगहरूले ग्रस्त भइरहेको छ भने उहाँहरूलाई अझै चाहिँ दबाउन सक्छ त्यसले। र साधारण रुगाखोकी नै पोजिटिभ आउँछ, म जाँच गर्दिनँ भन्ने यो चाहिँ गलत कुरा हो। लक्षण कोरोनाको जस्तै देखिए पनि कतिपय ठाउँमा पीसीआर परीक्षण गर्ने सुविधा छैन भने कति मानिसलाई परीक्षण गर्न डर पनि लाग्छ। लक्षण कोरोनाका जस्तै लागे पनि पीसीआर परीक्षण नगरी होम आइसोलेसनमा बस्दा कसो होला त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। त्यही देखिएको छ अहिले, आफै घरमा बस्नुभयो होइन, होम आइसोलेसनमा बसिरहेको सबै सिम्टम्सहरू छ, एकदमै सिरियस भएर हामीले नि बचाउन नसकेको अवस्था छ। मेरो सल्लाह के रहन्छ भनेपछि उहाँलाई सुरुवातमा रुगाखोकी लाइफ प्रोटेक्सन बस्ने, त्यसपछि पीसीआर गराउने र पीसीआर रिपोर्ट नआउँदैछ त्यति धेरै लसपस नगर्ने, डिस्टेन्स मेन्टेन गरेर बस्ने। हामीले नि सबै पोजिटिभ आएकोलाई हस्पिटलमा राख्दैनौँ होइन। यस्तो किसिमको चाहिँ लक्षणहरू देखियो भने तपाईँले चाहिँ सम्पर्कमा आउनुहोस् भनेर भनेको हुन्छ। त्यस कारणले सो अनुसार गर्दाखेरि नै राम्रो हुने हुन्छ। कोरोनाको त्रासले धर्मराएको मनको शान्तिका लागि तयार पारिएका आजको क्याप्सुलका डोजहरूका लागि डाक्टर सुमित्रा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुनेर मन शान्तिको प्रयास गर्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अमेरिकाको जोन्सन र अरू देशमा उत्पादित एस्ट्राजेनेकाको खोप ल्याउने तयारी, सामान्य रुगा लागेको अवस्थामा पनि परीक्षण गर्न विज्ञको सल्लाह, 10 लाख डोज खोप तत्काल लैजान नेपाललाई चीनको प्रस्ताव लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। लगातारको झरीका कारण देशका विभिन्न नदी तथा खोलामा बाढी आएको छ। अहिले बुढी गण्डकी नदीमा सबैभन्दा ठूलो बाढी आएको छ। बुढी गण्डकीको आरूघाट क्षेत्रमा बाढी खतराको तहभन्दा माथि रहेको छ, तर नदीमा पानीको तह बिस्तारै घट्दै गएको र केही घण्टापछि बाढी कम हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस्तै अहिले महाकाली, कर्णाली, राप्ती, नारायणी, बागमती लगायत नदीमा पनि बाढी आएको छ। बुढी गण्डकीको आरूघाट आसपास क्षेत्रमा जस्तो अरू ठाउँमा भने त्यति धेरै खतरा नरहेको विभागले जनाएको छ। यस्तै सुनकोशी नदीमा आएको बाढीले नवलपुरमा निर्माण भइरहेको मोटर रेबल पुल बगाएको छ। चम्पादेवी गाउँपालिका 1 पलालु र सिन्धुलीको फिकल गाउँपालिका 2 नवलपुर घाट जोड्ने पुल बाढीले बगाएको हो। गैराती देशका धेरै ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम खालको वर्षा भएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको मौसमविदले बताएका छन्। यस्तै केही ठाउँमा उच्च वेगको हावाहुरी समेत चलेको मौसमविदले बताएका छन्। आज पनि धेरै जसो ठाउँहरूमा मेघगर्जन र चट्याङ तथा हावाहुरी सहित पानी पर्ने सम्भावना छ।
प्रदेश 1, 2, लुम्बिनी, गण्डकी तथा बागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। बंगालको खाड़ीमा विकसित यास नामक चक्रवातको असरका कारण नेपालमा झरी परेको हो। भोलि पनि देशका धेरै ठाउँमा पानी पर्ने मौसमविदले बताएका छन्। सर्वोच्च अदालतले साधारण इजलासमा दर्ता भएको संसद विघटन विरुद्धको 19 रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासकोले हिजो प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार सहित प्रतिनिधि सभा विघटन विरुद्ध परेको 19 वटा रिट संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। इजलासमा 11 वटा रिट दर्ता भइसकेका छन्। संवैधानिक इजलासमा आज 30 वटा रिटको सुनवाई हुनेछ। प्रधान न्यायाधीशले धारा 76(5) मा जान प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बाध्यता कहाँ लेखिएको छ भनेर प्रश्न गर्नुभएको छ। कानून व्यवसायीले प्रधानमन्त्रीले राजीनामा नदिई संविधानको धारा 5 मा जान नमिल्ने तर्क गरेका थिए। 76(3) को आधारमा नियुक्त प्रधानमन्त्री ओलीले 76(4) को आधारमा विश्वासको मत प्रतिनिधि सभामा लिनुपर्ने कानून व्यवसायीले जोड दिएपछि प्रधान न्यायाधीशले प्रश्न गर्दै भन्नुभएको थियो, कुन प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ? 76(1) बाट 2 मा जाँदा, त्यसैगरी 3, 4 र 5 मा जाँदा कुन धाराको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ? राजीनामा नै गर्नुपर्छ भन्ने प्रावधान संविधानको कुन धारामा लेखिएको छ? प्रधानमन्त्री केपी शर्मा ओलीले सबै धारा प्रयोग गरिसक्नु भएको छ। सबै धारा प्रयोग भइसकेपछि मार्ग प्रशस्त गर्नुभएको होइन र? हाम्रो संविधानमा दलीय व्यवस्था गरिएको छ। उपधारा 5 बमोजिम एकजना व्यक्तिलाई भनिए पनि आखिर त्यो पनि दलमै आएर हुने हो होइन र भनेर प्रधान न्यायाधीशले प्रश्न गर्नुभएको थियो। संविधानको धारा 76(5) अनुसार दलीय समर्थन चाहिने हो कि होइन भन्ने विषयमा प्रधान न्यायाधीश राणाले रिट निवेदकलाई भन्नुभएको थियो। धारा 76(5) र 2 सँगै राखेर हेर्नुहोस् त, भिन्नता हामीले महसुस गरे पनि संविधानले भिन्न गरेको त देखिँदैन। दुवैलाई मिलाएर पढ्दा प्रधानमन्त्री बन्न दलकै समर्थन गरेको व्यक्ति भनेको छ भनेर उहाँले भन्नुभएको छ। प्रधान न्यायाधीश राणाले विश्वासको मत नलिई मार्ग प्रशस्त गरेको मिलेन भन्ने दलहरू नयाँ सरकार गठन प्रक्रियामा किन गए भनेर पनि प्रश्न गर्नु भएको छ। दलहरूले भाग लिएपछि प्रक्रिया देखाएर निर्णय नै नदिन कसरी मिल्यो भन्ने पनि उहाँको प्रश्न रहेको खबर आजको राजधानी दैनिकले छापेको छ। ब्ल्याक फंगसको नामले चिनिने रोग म्युकोमाइकोसिस मा उपयोग हुने औषधि एम्फोटेरिसिन बी को अभाव भएको छ। कोरोना निको भइसकेका, मधुमेह र रोग प्रतिरोधात्मक क्षमता कम भएकामा यसको संक्रमण देखिन थालेको छ। डाक्टरहरूले न्यूनतम 100 जना यस्ता बिरामीलाई पुग्ने गरी झण्डै 12,000 भाइल यो औषधि तुरन्त ल्याउन सुझाव दिएका छन्। काठमाडौँको एक अस्पतालमा उपचाररत 45 वर्षका म्युकोमाइकोसिस रोगले दृष्टि गुमिसकेको तिलगंगा आँखा प्रतिष्ठानका ओक्युलोब्लास्टिक विभागका प्रमुख प्राध्यापक डाक्टर रोहित सैजुले बताउनुभयो। म्युकोमाइकोसिसमा उपयोग गरिने एम्फोटेरिसिन बी को पूर्ण अभाव भएकाले उपचार प्रभावित भइरहेको उहाँले बताउनु भएको छ। 3-4 हप्तामा कोभिड निको भइसकेका धेरैमा यो रोग देखिने सम्भावना रहेको पनि उहाँले बताउनु भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। चारवटै सुरक्षा निकायका प्रमुखले कोरोना महामारीको चेन ब्रेक र समुदाय तहसम्मै खोपको व्यवस्था गर्न सके तोकिएकै मितिमा चुनाव सम्भव रहेको बताएका छन्। गृह र रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलमा उनीहरूले चुनावका लागि महामारी बाहेक अरू खासै चुनौती नरहेको धारणा राखेका थिए। कोरोना महामारीको दोस्रो लहर चलिरहेका बेला सरकार चुनावको तयारीमा जुटेको छ। अहिले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि 71 जिल्लामा जिल्लाव्यापी र 4 जिल्लामा जोखिमयुक्त क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। प्रतिनिधि सभा विघटन पछिको अवस्थामा पनि अध्यादेशबाट नियमित र पूर्ण बजेट ल्याउने गृह कार्यमा रहेको सरकारलाई विभिन्न क्षेत्रका 19 पूर्व अधिकारीहरूले खबरदारी गरेका छन्। बजेट र चुनावसँग प्रत्यक्ष सरोकार राख्ने पूर्व अर्थमन्त्री, निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूले छुट्टा छुट्टै विज्ञप्ति निकालेर खबरदारी गरेका हुन्। पूर्व अर्थमन्त्री मञ्चको बैठकमा हिजो 5 अर्थमन्त्रीले अहिलेको परिस्थितिमा पूर्ण आकारको बजेट ल्याउन नहुने बताएका छन्। पूर्व योजना आयोगका उपाध्यक्ष
योजना आयोगका पूर्व उपाध्यक्षहरूले अध्यादेशबाट बजेट नल्याउन अपील गरेका छन् अनि पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले मतदाता प्रभावित पार्ने कार्यक्रम नल्याउन भनेका छन्। यस्तै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आवश्यक परे नागरिकले दिएको सार्वभौम अधिकार प्रयोग गर्ने बताउनु भएको छ। संसद विघटनको विषयमा सभामुख सापकोटाले नयाँ बानेश्वरको संसद भवनमा हिजो संविधानविदहरूसँग परामर्श गरेपछि आवश्यक परे नागरिकले दिएको सार्वभौम अधिकार प्रयोग गर्ने बताउनु भएको हो। मेरो पनि भन्नु छ। संविधान अनुसार कदम चाल्न सभामुखलाई कानुनविदहरूले सुझाव दिएको खबर पढेर बिर्ख बोगटी लेख्नुहुन्छ, राजनीतिमा धेरै किचलो भयो, अब चुनावमै जाँदा राम्रो। कोरोना महामारी रोक्न 2 महिना भरपूर प्रयास गरी चुनाव गर्दा हुन्छ। अहिलेको भद्र गोल अवस्था हेर्दा चुनावबाट नयाँ नेतृत्व आउनु नै उत्तम उपाय देखियो। छवैपन्थीले सभामुखले जुनसुकै निर्णय लिए पनि सुझबुझपूर्ण निर्णय लिनुपर्ने भन्दै लेख्नु भएको छ। तपाईँले लिने निर्णयले प्रधानमन्त्रीलाई सेनाको प्रयोग गरी सत्तामा थप बलियो हुने बाटो खुल्न सक्छ। आखिर ठाउँमा प्रधानमन्त्रीले भनेका मान्छे छँदैछन्, त्यसैले अवस्था थप नबिगार्नुहोला। होटल व्यवसायीहरूको छाता संगठनले आफूहरू सङ्कटमा परेको बताएको खबरमा कुञ्जमणि भूषालको प्रतिक्रिया छ। होटल मात्रै होइन, यातायात लगायतका धेरैजसो व्यवसायहरू धरापमा परेका छन्। व्यवसाय चल्न सक्ने अवस्था ल्याउन र व्यवसाय तङ्ग्रिन सरकारले सहयोग गर्नुपर्छ। अनि विष्णु पाण्डे अन्तर्राष्ट्रिय उडान बन्द हुँदा समस्या भएको भन्दै लेख्नुहुन्छ, अन्तर्राष्ट्रिय उडान चाँडै खोल्नुपर्छ। पटक पटक लिएको टिकट रद्द भएर कामको लागि जान पाइएको छैन। कहिले जान पाइन्छ भन्ने टुङ्गो पनि छैन। अब यहाँ बसौँ अवसर छैन, बल्ल बल्ल मिलाएको काममा जान नपाउँदा चिन्ता बढेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। भारतका 24 राज्यमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या केही घटेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको संक्रमितहरूको विवरणमा 24 राज्यमा संक्रमितको संख्या घट्दै गएको उल्लेख गरिएको हो। पछिल्लो एक हप्तामा संक्रमितको संख्या घट्दै गएको देखिएको सरकारी अधिकारीहरूले बताएका छन्। कोरोना मुक्त हुनेको संख्या पनि झण्डै 90% पुगेको उनीहरूले बताएका छन्। 24 मध्ये 15 राज्य दैनिक 1000 देखि 5000 सम्म संक्रमित हुने गरेका छन्। देशका 13 राज्यमा 1000 भन्दा कम संक्रमित हुने गरेका सरकारी अधिकारीहरूले बताएका भारतीय संचार माध्यमले जनाएका छन्। दैनिक संक्रमित भएकाहरूको संख्या घट्दै जानु र संक्रमण मुक्त भएकाहरूको संख्या बढ्दै जानुले महामारी कम हुँदै गएको सकारात्मक संकेत देखिएको भारतीय अधिकारीहरूले बताएका छन्। अब खेल खबर। जापानमा हुने टोकियो ओलम्पिकका लागि भारतबाट जाने सबैलाई कोरोना विरुद्धको खोपको 2 डोज दिइने भारतीय ओलम्पिक कमिटीले जनाएको छ। भारतको ओलम्पिक कमिटीले टोकियो ओलम्पिकसँग जोडिएका सबै खेलाडी, पदाधिकारी र अफिसियललाई प्रतियोगितामा जानुभन्दा अगाडि खोप दिने बताएको हो। यसका लागि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र टोकियो ओलम्पिक आयोजकसँग छलफल पनि भएको छ। टोकियो ओलम्पिकका लागि जापान जानेहरूका लागि भारत सरकारले खोप उपलब्ध गराउने भएको छ। स्पेनिस क्लब बार्सिलोनाले कप्तान तथा स्ट्राइकर लियोनल मेसीलाई सम्झौता थप गर्नका लागि प्रस्ताव गरेको छ। बार्सिलोनाले मेसीलाई औपचारिक रूपमा नवीकरणका लागि प्रस्ताव गरेको स्पेनिस पत्रिका मार्काले जनाएको छ। तर मेसीले बार्सिलोनालाई सम्झौताबारे कुनै प्रतिक्रिया नदिएको मार्काले उल्लेख गरेको छ। अर्जेन्टिनाका मेसीको बार्सिलोनासँगको सम्झौता आगामी जुन 30 तारिकदेखि सकिँदैछ। काया कैरनमा अब केही खबर संक्षेपमा। निषेधाज्ञाका बेला होम डेलिभरी सेवामा रोक लगाएको सरकारले निजी क्षेत्रका सीमित सेवा प्रदायकलाई भने सेवा सञ्चालनको सुविधा दिएको छ। आजदेखि 1 हप्ता खाद्यान्न पसल बन्द गर्ने निर्णय गरेको सरकारले निषेधाज्ञाको अवधिमा खाद्यान्न अभाव भए नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनबाट मोबाइल गाडी मार्फत बिक्रीको व्यवस्था मिलाएको जनाएको छ। सरकारी निकाय मार्फत होम डेलिभरीको व्यवस्था मिलाएको भनिए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले निजी कम्पनी मार्फत होम डेलिभरीको व्यवस्था मिलाएको छ। सरकारी स्वामित्वको यो कम्पनीले जारी गरेको सूचना अनुसार चक्रपथभित्र कम्पनीले नै डेलिभरी गर्ने व्यवस्था गरिएको छ। यस्तै काठमाडौँ उपत्यकाभर सस्तो डिल.com र काठमाडौँ उपत्यका बाहिर मुकुन्डो.comले होम डेलिभरी गर्ने कम्पनीको सूचनामा उल्लेख छ। सरकारी कम्पनीले होम डेलिभरी सेवा दिने भनिएको भए पनि धेरैले यसको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। खाद्यान्न पसल बन्द गर्ने निर्णय गरेको प्रशासनले नागरिकका लागि विश्वसनीय वितरण प्रणाली
भने स्थापना गर्न सकेको छैन। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले एटी वर्ल्ड इन्भेस्टमेन्ट कम्पनी प्रालीलाई लाङटाङ निकुञ्जको भित्री भाग कोर एरियामा विद्युत उत्पादनको अनुमति दिन कार्यनीति नै संशोधन गराउनु भएको छ। निकुञ्ज र आरक्षको कोर क्षेत्रभित्र पनि ठूला विद्युत आयोजना बनाउन पाउने र त्यसरी विद्युत उत्पादन गर्न नदी खोला थुन्दा प्राकृतिक प्रवाहमा 10% पानी छोडे हुने गरी नियम संशोधन गराएका खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा अब पालो आयो उखानको। मन चिन्नु आफ्नो, बानी चिन्नु अर्काको। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। अमेरिकाको जोन्सन र अरू देशमा उत्पादित एस्ट्राजेनेकाको खोप ल्याउने तयारी। सामान्य रुगा लागेको अवस्थामा पनि परीक्षण गर्न विज्ञको सल्लाह। लगातारको झरीका कारण केही नदी खोलामा बाढी, नदीमा पानीको सतह बिस्तारै घट्दै जाने मौसमविदको भनाई। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। आज संवैधानिक इजलासमा 30 वटा रिटको सुनवाई हुने। भारतका 24 राज्यमा कोरोना भाइरसको संक्रमण घट्यो, कोरोना मुक्त हुनेको संख्या पनि बढ्दै। र भारतले टोकियो ओलम्पिकमा सहभागी हुन जापान जाने सबैलाई खोप दिने। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको। काठमाडौँमा आजदेखि 1 हप्ता खाद्यान्न पसल बन्द गर्ने प्रशासनले निर्णय गरेको छ। यसले बिहान बेलुका दुःख गरेर खाने वर्गलाई समस्यामा पार्यो भन्ने विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ भोका नाङ्गा जहान बालबच्चा लिएर बाटोमा लहर हिँडिरहेका एकजना मान्छे सरकारको ढोका ढकढक्याउन पुगेका छन्। अनि ढोका ढकढक्याउँदै उनी भन्दैछन्, सरकार रोग नलाग्ने खोप छैन भने भोक नलाग्ने खोप त होला नि, भए पाम न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै दिपा र मिलन बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।